टिआइआइट यो पटक पटक भनेपछि मात्रै यो अरू असङ्ख्य सिर्जना गर्ने आधार पनि भयो। अर्को यो सिकेको कुरा प्र्याक्टिस गरेर हराउँछ है। जस्तो हामीले एबिसिडी सिटिमिति भुल्दैनौँ नि, किनकि पटक पटक भन्यो नि होइन, त्यसका आधारमा हामीले धेरै कुराहरू गर्न सक्छौँ नि। हो त्यस्तै चाहिँ यसरी गरेका चिजहरू टक्क सम्झिनु पऱ्यो कि होइन। टिआइआइट आकाशतिर फर्केर, पातालतिर फर्केर, पूर्व फर्केर, पश्चिम फर्केर, उत्तर फर्केर, दक्षिण फर्केर, आग्नेय फर्केर, ईशान्य फर्केर, नैऋत्य फर्केर, वायव्य फर्केर विभिन्न कोणमा गर्नु। मैले यहाँ भन्दा भिडियो धेरै लामो हुन्छ। प्रत्येक ठाउँमा अनेस्टली दर्शकवृन्द नमस्कार। म्युजिक डिसिमिलर युट्युब च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्छु। म आज यहाँहरूलाई रियल मादल बिट, अब यो मादल बिट कसरी नाम रह्यो भन्ने कुरा पनि हुन्छ होइन। खास के भने यसको त आफ्नै खालको कसले नाम दियो के दियो भनेर हामी त खोज्न सकिन्न होइन। अहिले चाहिँ आफ्नो ठाउँमा एउटा खोजको विषय होला। तर के भने सामान्यतः के भने यसो सरस्वती अनुमान गर्दा के देखिन्छ भने मादलमा बढी झ्याउरे ताल बज्छ। झ्याउरे ताल भनेको त्यो 6/8 बिटमा हुन्छ। अनि त्यो मादलमा बढी जसो झ्याउरे गीतका लागि होइन, बढी जसो लोक बाजामै प्रचलित छ मादल। बाजा त लोक भन्ने भन्दा पनि जुनमा पनि आधुनिक या क्लासिकलमा पनि मादल त हुन्छ, नहुने होइन। तर पनि के भने हाम्रो प्रचलनका हिसाबले लोकले बढी चाहिँ यसलाई प्रयोगमा ल्यायो। अनि लोकले मादललाई ल्यायो। लोकले केका लागि प्रयोग गर्यो भन्दा झ्याउरे गीतका लागि प्रयोग गर्यो होइन। झ्याउरे गीतमा के हुन्छ, झ्याउरे तालहरू बज्छन् होइन, झ्याउरे सङ्गिनी लगायतका तालहरू बज्छन्। अब त्यो झ्याउरे ताल बज्दै जाँदाखेरि त्यो चाहिँ कुन 6/8 बिट नै हो होइन। कुरा त आखिर मादल बिट भने नि 6/8 बिट भने नि बढी जसो प्रचलनमा त्यो देखिन्छ। तर मादल बिट फेरि कतै कुनै ठाउँमा फेरि मादलमा कहीँ ख्याली बढी चल्ला, त्यसलाई मादल बिट भन्यो भने फेरि कन्फ्युजन हुन्छ है। त्यस्तो अन्यल नगरौँ, बढी जसो चाहिँ यसलाई चाहिँ मादल बिट भनेर बुझौँ। अब यसलाई चाहिँ यो साँच्चीकै यसरी बजाउन ठ्याक्कै मादल जस्तै बिट बजाउनको लागि होइन, गिटारमा भएको सम्भाव्यताका आधारमा मैले यहाँ नोटेसन लेखेँ होइन। टी छ, यहाँ नहान्ने सेकेन्डमा, थर्ड हान्ने, फोर्थ, फिफ्थ, सिक्स हान्ने, अनि हान्दाखेरि यहाँ ट हान्ने, यहाँ आई हान्ने, यहाँ टी आई र ट तिनवटा बोलले हामीलाई पुग्ने हो। त्यहाँ पज पनि छ, तर पज चाहिँ यहाँ मैले अहिले लेखिनँ होइन, सिम्पली होइन, मैले यति मात्रै भन्न खोजेँ। अब यति आउँदा यतिकै 6/8 बिट भनेको टाइम सिग्नेचर हो होइन। टाइम सिग्नेचर यसको मतलब काउन्ट कति हुने रहेछ, 1 हुने रहेछ, 2 हुने रहेछ होइन, 3 हुने रहेछ, 4 हुने रहेछ, 5 हुने रहेछ, 6 है, 6सम्म गयो। अब नम्बर अफ काउन्ट्स कति हुने भयो, जम्मा जम्मी 6 भयो नि त होइन, जम्मा जम्मी 6वटा काउन्टहरू भयो। अब स्ट्रोक चाहिँ कति भयो त है, स्ट्रोकको सङ्ख्या, नम्बर अफ स्ट्रोक भने मैले केही फरक परेन। नम्बर अफ स्ट्रोक चाहिँ कति छ, 1 2 3 4 5 छ है, 5वटा छन् है। यो केसमा के पाइयो भन्दा 6 इज ग्रेटर देन 5, अर्थात् यसको के मतलब हुन्छ भने अब काउन्ट इज ग्रेटर देन स्ट्रोक भयो। यहाँ सबैमा त हुन्न, यो प्याटर्नमा है, यो रिदम प्याटर्नमा यो छ, यति कुरा बुझ्ने। अब यही अनुसार के छ, भित्र काउन्ट चाहिँ 6 चलाउने, स्ट्रोक चाहिँ 5 हान्ने भनेर यसलाई हामीलाई जानकारी दिन्छ है। त्यो अनुसार चाहिँ हामीले कहाँ हान्ने भन्ने छ है। 1 मा हान्ने ठिक छ, 2 मा नहान्नु होला भनेको छ, यहाँ स्पेस छोडिदिनु होला भनेको छ, 3 मा हान्नु होला भनेको छ, आई हान्नु होला, हान्न त हान्ने, के हान्ने, आई हान्नु होला भनेको छ है। अब यहाँ हेर्न सक्नुहुन्छ, अब यो 4 मा चाहिँ के गर्न सक्नुहुन्छ, यहाँ पनि हान्ने होइन, 5 मा पनि हान्नुहोस् होइन, यो हान्नुहोस् होइन, 6 मा चाहिँ यो हान्नुहोस् भनेको छ। यो केवल नहान्ने भनेको के रहेछ, केवल सेकेन्डमा मात्रै नहान्ने है। जस्तो डाउन अप मात्रै चलाइरहँदा पनि हुन्थ्यो, तर यहाँ त डाउन अपको कुरा त अलि फरक छ नि है। डाउन अपमा फेरि के छ भने टी भनेको त टोटल्ली 6वटा स्ट्रिङ डाउन हान्यो है। जस्तो मतलब यहाँ यसरी सर र तल पुरै लगाएकोलाई डी, क्यापिटल डी लेख्न पनि सक्यो, यसलाई डाउन भन्न सक्यो है। अनि त्यसपछि अब यो ग्यापमा चाहिँ यहाँ नहान्ने हो होइन, यो चाहिँ हामीले नहान्ने, खाली यो त्यतिकै छोडिदिने हो। अब यहाँ चाहिँ यो आई पनि डाउन नै हो है, डाउन, यो आई डाउन कस्तो यहाँ हेर्नु, मतलब कर्ड्स अनुसार त हुन्छ होइन, तर हामीले सामान्यतः यी पछिल्ला 3वटा है 1 2 3 वाला स्ट्रिङ छन् नि, स्ट्रिङ कति नम्बर यो बारेमा त अरू भिडियोमा हालेछु, फेरि सबै कुरा रिभिजन गर्न अलि सम्भव नहोला भिडियोमा होइन। आई यो हान्ने है, अनि यो आई पनि त्यही भयो, यो आई पनि त्यही हान्ने हो। तर यहाँ चाहिँ के छ, ट हो। यो ट चाहिँ के हो भन्ने होला, ट भनेको टी भनेको पुरै हान्ने हो, ट भनेको उपल्लो बेस मात्र हान्ने है। 3वटा 4वटा हान्दा नि हुन्छ होइन, कर्ड्स अनुसार होइन,
कहिलेकाहीँ यो 6th स्ट्रिङ छोडेर हान्नुपर्ने नि हुन्छ कुनै कर्समा। तर एउटा के भने समग्रमा हेर्दा होइन उपल्ला 3टा हानिदिनुलाई पुग्छ है, उपल्ला 3टा हानिदिनुलाई पुग्छ। यसरी चाहिँ हान्ने भनेर यो बुझिसकेपछि अब यसलाई फेरि के गर्नु भने हान्नुभन्दा पहिला यो त के हान्ने भनेर भयो। हान्नुभन्दा पहिला के गर्ने भने हामीले यसलाई पटक पटक विभिन्न दिशामा है, पूर्व पश्चिम उत्तर दक्षिण होइन, त्यसपछि ईशान्य नैऋत्य वायव्य लगायतका होइन आग्नेय सबै कोणमा अनि आकाश पाताल भनिन्छ माथि फर्केर नि टी आई आई ट आई टी आई आई ट यो पटक पटक भनेपछि मात्रै यो अरू असङ्ख्य सिर्जना गर्ने आधार पनि भयो। अर्को यो सिकेको कुरा प्र्याक्टिस गरेर हराउँछ है। जस्तो हामीले एबिसिडी सिटिमिति भुल्दैनौँ नि, किनकि पटक पटक भन्यौँ नि होइन, त्यसका आधारमा हामीले धेरै कुराहरू गर्न सक्छौँ नि। हो त्यस्तै चाहिँ यसरी गरेका चिजहरू टक्क सम्झिनु पऱ्यो कि होइन। टी आई आई ट आई टी आई आई ट आई आकाशतिर फर्केर पातालतिर फर्केर पूर्व फर्केर पश्चिम फर्केर उत्तर फर्केर दक्षिण फर्केर आग्नेय फर्केर ईशान्य फर्केर नैऋत्य फर्केर वायव्य फर्केर विभिन्न कोणमा गर्नु। मैले यहाँ भन्दा भिडियो धेरै लामो हुन्छ। प्रत्येक ठाउँमा अनेस्टली इमान्दारितापूर्वक गर्नुहोस् कि मैले पूर्वमा मैले 1 मिनट गर्छु होइन, पश्चिममा गर्छु, यसरी गर्नुहोस् होइन। त्यसो गर्दा टाइम बस्छ, पछि बिस्तारै टाइम बस्दै गयो भने चाहिँ हुन्छ भित्र हृदयमा त्यो गणना चलाउने एउटा छुट्टै एउटा मन चाहिँ विकास हुनु पऱ्यो, छुट्टै मान्छे एउटा विकास हुनु पऱ्यो है त। त्यो हिसाबले लानु होला। अब यहाँ मैले होइन अब तपाईँहरूलाई यो मैले भनिसकेँ, यो अभ्यास गरिसकेपछि अब बजाउने बेलामा होइन अब हेर है त यसमा होइन बजाउने बेलामा तपाईँहरूले अब एउटा आफ्नो कर्सको बारेमा मैले आज गराइरहेको छैन होइन, अहिले बिट सिकाइरहेको छु। टी आई आई ट आई हेर्नुहोस् है, यहाँ टी आई अनि फेरि आई अनि यहाँ ट यति मात्र है, यहाँ 3टा ट अनि आई यति हाने है। यो किनभने मादलमा पनि के छ भने यहाँ बेस हुन्छ, यहाँ ट्रेबल हुन्छ होइन, यति डी आई अनि यता बेस फेरि ठ्याक्क मिलाएर बज्नु। पज पनि गर्न सक्नुहुन्छ, यति पनि गर्नुहुन्छ है त। ल यसै गर्नु होला। अब यसमा केही नबुझेको केही अलि अलमल छ भने कृपया कमेन्ट गर्न नबिर्सनु होला। यो भिडियो मन पऱ्यो भने लाइक गर्न कृपया नबिर्सनु होला र यो च्यानललाई सब्सक्राइब गरेर कृपया हामीलाई थप प्रेरणा दिनु होला। अनि यहाँहरूलाई साङ्गीतिक सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना। अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।